हेलो नमस्कार। आज म इम्प्लोइ को मन्थली ट्याक्स कसरी निकाल्ने भनेर जानकारीमूलक भिडियो लिएर आएको छु। र मलाई लाग्यो यसरी गर्दाखेरि धेरै समयको बचत हुन्छ र यो क्याल्कुलेसनमा पनि धेरै सहयोग पुग्छ भन्ने विश्वास लिएको छु। म सुरु गर्न गइराखेको छु सिरियल नम्बरदेखि 5 6 7 8 9 म 10 11 12 जना इम्प्लोइको गरेर देखाउन गइरहेको छु। इम्प्लोइको नाम अरे इम्प्लोइको नाम अब जनवरी त होइन, तर पनि मलाई लेख्न सजिलोको लागि मैले जनवरी फेब्रुअरी लेखेँ। फेब्रुअरीदेखि मैले तान्थेँ डिसेम्बरसम्म। मैले एउटा कोलम थपेको छु यहाँ, सिङ्गल र कपल भनेर। कपल हो भने चाहिँ 1 होइन, सिङ्गल हो भने चाहिँ 0। यसको प्रयोजनको लागि यो बनाएको। मन्थ पार्ट र फुल भनेको छ। यदि कुनै कर्मचारी इम्प्लोइ पार्ट टाइम काम गर्ने भने पी राखिदिनु होला, नत्र एफ राखिदिनु होला। फुल टाइमरको लागि एफ। मन्थली स्यालेरी म 30,000 देखि राख्दैछु। 30,000 देखि मैले 4 लाखसम्मको स्यालेरी राखेँ। अनि अब यति इन्फर्मेसन त हामी प्रायसँग हुन्छ। मैले दुईटा थपेको इन्फर्मेसन भनेको दुईटा इन्फर्मेसन मात्रै हो। यो दुईटा हो, सिरियल नम्बर भइहाल्यो, यो इम्प्लोइको नाम भइहाल्यो, मन्थली स्यालेरी कति हुन्छ यति चाहिँ हामीसँग भइहाल्छ। यसमा मैले थप्नको लागि आग्रह गरेको दुईटा हो, कपल र नन कपलको लागि। सिङ्गलको लागि कपलको लागि 0 र सिङ्गलको लागि कपलको लागि 1 र सिङ्गलको लागि 0। र पार्ट टाइम फुल टाइमर पार्ट टाइमको त डाइरेक्ट 15% हुन्छ भनिएको छ। त्यसैले पार्ट टाइम हो भने पी, फुल टाइमर हो भने एफ। फुल टाइमरको चाहिँ सिलिङमा जाने हुनाले पनि अब यो जरुरी नै भएको। त्यस्तै म एउटा अर्को कोलम पनि यहाँ थप्न आग्रह गर्छु, मन्थ वर्क इन करेन्ट फिस्कल इयर करेन्ट एफवाई भनेको छ। अब त्यो इम्प्लोइ चाहिँ कति महिना काम गरेको छ यो आर्थिक वर्षमा भन्ने हो। यो साउन महिनाको बनाइँदैछ भने यसमा 1 हुने भयो, भदौ महिनाको हो भने 2 हुने भयो। त्यस्तै गरी म अहिले 12 राखेर क्याल्कुलेसन गर्दैछु। यो 12 भन्नुको मतलब चाहिँ हामीले असारको क्याल्कुलेसन गर्दैछौँ भन्ने भयो। र यदि यो 12 राख्दै गर्दा पनि कुनै एउटा कर्मचारी चाहिँ वैशाखमा आएको रहेछ भने उसको लागि यो असार पनि वैशाख जेठ असार भनेको 3 मात्रै हुने भयो। अब टोटल ट्याक्स टु बी पेड भनेको छ। अब यहाँदेखि चाहिँ हाम्रो कुनै कर्मचारीले 30,000 खाँदैछ, कुनैले 2 लाख खाँदैछ भने अब कर कति तिर्नुपर्छ त यो महिनामा भन्ने हो। यो यसको लागि मैले एउटा फर्मुला बनाएको छु। यो फर्मुला मैले युजर डिफाइनमा राखेको छु। युजर डिफाइन छ यहाँ, माई ट्याक्स भनेर राखेको छु मैले। यसमा क्लिक गरेर ओके गरिदिनु होला। ओके गरिसकेपछि यस्तो किसिमको यो यसले माग्छ। बेसिक स्यालेरी भनेको छ। बेसिक स्यालेरी भनेको यो हो। वर्क मन्थ भनेको छ। वर्क मन्थ भनेको यो हो। यो फिस्कल इयरमा चाहिँ यो 12 महिना काम गरिसकेको छ भनेर हो। यो पार्ट टाइम फुल टाइमर भनेको छ। पार्ट टाइमको लागि यहाँ राखेको छ हामीले। यसमा क्लिक गरिदिउँ र इच कपल भनेको छ। इच कपलको लागि यहाँ क्लिक गर्छौँ, ओके गरौँ। यो मान्छे पार्ट टाइमर हो। पार्ट टाइमरको डाइरेक्ट यो 30,000 को 15% हुन्छ। त्यो कारणले 4500 देखिएको छ कर यो महिना तिर्नुपर्ने। त्यस्तै यो मान्छे पनि पार्ट टाइमर नै हो। उसको पनि 15% को दरले 6,750 अरे। ओके न त हामी एकचोटि क्याल्कुलेसन गरेर हेरौँ। इन्टु 15%, 6,750 नै हुने रहेछ। 15%ले क्याल्कुलेसन गरेर निस्किएको छ। अब यो इम्प्लोइको चाहिँ 10,000 रहेछ। 10,000 तिर्नुपर्ने रहेछ यो चोटि कर। 21,000, 24,000, 27,000 गर्दै गर्दै 1,44,000सम्म कर तिर्नुपर्छ यो महिनामा भन्ने निकालिदिएको छ। अब यो कसरी निक्ल्यो त यस्तो भन्ने कुरा, यी सबै कुरा क्याल्कुलेसन गरिसकेपछि हामी बुझिहाल्छौँ। अघि देखाउनको लागि यो पी र एफ हेरेर चाहिँ म यसलाई पनि एफ बनाउँदैछु। एफ बनाउँदाखेरि जम्मा 300 मात्रै तिर्नुपर्छ अरे जनवरीको। फेब्रुअरीको 4,500 मात्रै तिर्नुपर्छ अरे। टोटल स्यालेरी पेड इन फिस्कल इयर भनेको छ। यो वर्षमा यो 12 महिनासम्म काम गरिरहँदाखेरि कति पैसा तिरिएछ त भन्ने कुरा हो। र हामी यो कर किन यति कम फ्लक्चुएसन आयो भन्ने कुरा पनि यसबाट हामी बुझ्न सक्छौँ। त्यसको लागि मैले अर्को एउटा फर्मुला बनाएको छु यहाँनिर, टोटल स्यालेरी भनेर। यसमा क्लिक गरिदिनु होला। बेसिक स्यालेरी भनेको यो हो। वर्क मन्थ भनेको छ, त्यो भनेको यो हो। ओके गरिदिएँ। मन्थली 30,000 को दरले 12 महिना काम गर्दाखेरि त्यो जनवरी भन्ने मान्छेले 3,60,000 रुपियाँ पाउँदो रहेछ एक वर्षमा। त्यसै गरी 45,000 खाने मान्छेको 5,40,000, 50,000 खानेको 6 लाख। त्यसै गरी जम्मा यो 48 लाखसम्म स्यालेरी छ भनेर हामीले
यसमा हेरौँ यो महिनाको तिरिसकेको भनेर यो कोलममा निकाल्यौँ। यो कोलम निकाल्नु त जरुरी छैन, हामीलाई चाहिने भनेको चाहिँ यो कोलमसम्म मात्रै हो, तर पनि ब्रेकडाउन हेरौँ भनेर मैले देखाउन खोजेको हो। अब 300 कर तिरिरहँदाखेरि यसमा 1% कति छ त भनेर पनि हेरौँ। यसको लागि मैले अर्को फर्मुला बनाएको छु, माई ट्याक्स अन्डरस्कोर 1। यसलाई ओके गरिदिउँ। टोटल स्यालेरी भनेको छ। टोटल स्यालेरीको लागि यसैमा क्लिक गरिदिँदा पनि हुन्छ, इच कपलको लागि 1 यसरी क्लिक गरेर निकाल्दा पनि हुन्छ। अहिलेसम्म 3,60,000 कसैले खान्छ भने उसले 1% तिर्नुपर्ने 3,600 हुन्छ भनेर यहाँ यसले निकालिदिएको छ। 10%को लागि पनि फेरि अर्को फर्मुला छ यहाँ, ट्याक्स अन्डरस्कोर 10। यो टोटल स्यालेरी यसैमा क्लिक गर्दा पनि हुन्छ, यसैमा क्लिक नगरेर म चाहिँ यहाँ फर्मुलै बनाउन यो गर्दा यो फर्मुला हामीले राखेको थियौँ, यो फर्मुलालाई मैले कपी गरेँ। अब त्यो फर्मुला म यहाँ पेस्ट गर्न गइराखेको छु। अन्डरस्कोर 10 थियो हाम्रो 10% को लागि। टोटल स्यालेरी भनेको त्यो फर्मुला मैले कपी गरिदिएँ। यहाँ निस्किएको 3,60,000 यहाँ पनि निस्किएको छ। इच कपलको लागि फेरि पनि यही ठाउँ थियो, ओके गरेँ। यदि 3,60,000 कसैले वर्षमा खान्छ भने उसले 10% कर तिर्नु पर्दो रहेछ, यो ठाउँमा निस्क्यो। अरू सबैको हेरौँ, यो 5,40,000 खानेको 9,000 मात्रै कर निस्किएको छ 10%मा। त्यस्तै 6 लाख खानेको 10,000, अरू सबैको 10,000 निस्किएको छ। यो 6 लाखको 10,000 किन निस्क्यो त भन्दाखेरि हाम्रो सिलिङ कस्तो छ भन्दा 4,50,000 देखि 5,50,000 कपलको हकमा चाहिँ 10% कर लाग्छ। अब यसको यो मार्च भन्ने मान्छेको चाहिँ पुरै 1 लाखमा 10% लागेको कारणले यो 10,000 भयो, र यो फेब्रुअरी भनेको चाहिँ 5,50,000 पुग्न 10,000 कम थियो, यसको चाहिँ 90,000 को मात्रै कर लागेको कारणले 9,000 भयो। यसै गरी 20% चाहिँ कति लाग्दो रहेछ म त्यो पनि देखाउन गइरहेको छु। यहाँ 20% छ, मैले अघि कपी गरेको यो फर्मुला राखिदिएँ। इच कपल यसमा क्लिक गरेर ओके गरिदिएँ। अब 20% ककसको लाग्छ, ककसको लागेको छैन, यसले निकालिदिएको छ। त्यसै गरी 30% को पनि नयाँ फर्मुला छ, यसको लागि पनि ट्याक्स अन्डरस्कोर 30 भनेर अघिकै जसरी मैले यसको पनि प्यारामिटरहरू मैले पास गरेको छु। 30% को लागि पनि निस्किएको छ, र 36% को लागि पनि त्यसै गरी मैले यहाँ ट्याक्स अन्डरस्कोर 36 भनेर एउटा फर्मुला बनाएको छु। त्यसमा मैले यो राखिदिएँ 1 गर्दाखेरि यसको पनि निस्किएको छ। अब आफ्नो तलबमा अथवा कर्मचारीको तलबमा कति प्रतिशतमा कति कर तिरिएको छ भन्ने कुरा यो ब्रेकडाउन हो। यो ब्रेकडाउन मैले देखाएँ। यहाँ मैले विभिन्न किसिमको स्यालेरी बेस राखेको थिएँ ताकि यो स्पष्ट होस् कि कसैको 1% मात्रै लागेको होस्, कसैको 10%, कसैको 20%, 30%, 36%, सबै किसिमको ट्याक्स हामीले हेरेको छौँ यहाँनिर। सपोज यो 12 महिनाको भनेर यहाँनिर गरिरहेको छ, यो 8औं महिनाको थियो भने यसको टोटल स्यालेरी भनेको यो 30%बाट घटिसकेको छ। 20%मा 2,000 मात्रै तिर्नु पर्ने छ, किन भन्दाखेरि यो 5,60,000 भयो। 5,60,000 हुनु भनेको 5,50,000 भन्दा माथि यो 10,000 को चाहिँ 20% कर लागेको छ। यसरी यो सजिलै सबै महिनाको अब कुनै नयाँ क्याल्कुलेसन नगरिकन निकाल्न सकिन्छ यो फर्मुलाबाट। यदि यो फर्मुला तपाईलाई पनि प्रयोग गर्न चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोला। एउटा फर्मुला छ, त्यो फर्मुला म उपलब्ध गराउने छु। यो फर्मुला प्रयोग गर्नको लागि चाहिँ एउटा सानो फर्मुला छ, मैले माई ट्याक्स भनेर राखेको छु। त्यसमा राइट क्लिक गरेर भ्यू कोडमा जानुहोला। भ्यू कोडमा गइसकेपछि फाइलमा इम्पोर्ट फाइल गर्नुहोला। इम्पोर्ट फाइल गरिसकेपछि माई ट्याक्स भनेर मैले एउटा माई ट्याक्स यसलाई छानेर डाउनलोड गरेर ओपन गरिदिनु होला। ओपन गरिसकेपछि यसरी यो मोड्युल भनेर आउँछ, मोड्युल 1 भनेर आउँछ तपाईहरुकोमा। यो मैले क्याल्कुलेसन गर्नको लागि बनाएको फर्मुला। अब यो इम्पोर्ट भइसकेपछि यसले आफ्नो काम गर्न सुरु गर्छ। यो कसरी बनाएको छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। यो सिलिङ 4,50,000, 5,50,000, 7,50,000 र 20 लाख र 20 लाख भन्दा माथि भन्ने यसमा आधारित छ। यसको काम छैन, एकचोटि तपाईले राखिदिनु भइसकेपछि
यसले काम गर्न सुरु गर्छ। र यति भन्दै म यो आजको प्रस्तुतिबाट बिदा चाहन्छु। हस्त नमस्कार।